ल मात्र 1,70,000 मा 2020 मोडलको एन्ट्रक। नमस्कार, यहाँहरूलाई हाम्रो रोयल स्कुटी हबमा स्वागत छ। तपाईहरुले देख्नु भएको यो 2020 मोडलको एन्ट्रक आज हामी माझ बिक्रीमा आएको छ। निकै नै राम्रो कन्डिसनमा छ। म्यारून कलरमा रहेको यो एन्ट्रक निकै नै राम्रो छ। सिंगल स्क्रैच छैन, वान ह्यान्ड हो। हाम्रै चिने जानेको एउटा दिदीले चलाउनु भएको स्कुटी हो चाहिँ। निकै नै राम्रो छ। टायर पनि हेर्न सक्नुहुन्छ नयाँ छ, धेरै गुडेको छैन। इन्जिनको कुरा गर्नु पर्दा चाहिँ इन्जिनको तपाईहरुलाई म ग्यारेन्टी दिन्छु, दुईटा सर्भिसिङ फ्री दिन्छु र एउटा नयाँ हेलमेट दिन्छु। राम्रो छ, कलर पनि एकदम बेस्ट छ। धेरै जनाको डिमान्ड थियो एन्ट्रक 2021 मोडलको। धेरै पछि हामीले आज 20 मोडलको एन्ट्रक ल्याएका छौं। निकै नै राम्रो छ। यदि यो स्कुटी चाहिएमा चाहिँ एकचोटी हाम्रो स्कुटी हबमा सम्पर्क गर्नु होला अथवा नजिक हुने हाम्रो साथीभाइ चाहिँ भिजिट गर्नु होला। हस्, धन्यवाद।